नमस्ते साथीहरू, दसैँ सुरु भइसकेको छ हैन। आज अष्टमीको दिन खसी पनि काटिसक्यो। मैले चाहिँ यो खसीको घाग्रो लिएको छु साथीहरू। यसलाई चाहिँ हाम्रो पूर्वमा चाहिँ हामी यही भन्छौँ। यसको रक्तीको रेसिपी मैले लास्ट टाइम पनि बनाएको थिएँ। त्यो चाहिँ अत्याधिक लोकप्रिय भएको थियो युट्युबमा। धेरै साथीहरूले माया पनि गर्नुभएको थियो। सानो सानो पिस गरेर काट्छु। कराई राम्ररी तातिसक्यो हैन। त्यसैले मैले यहाँ थोरै तेल राखिदिएको छु। कस्तो धेरै तातेछ हौ कराई पनि। थोरै मैले यसमा 5 फोरन राखिदिएको छु। त्यसै गरी अलिकति प्याज चाहिँ थोरै नै राख्नु होला, किनभने यसमा लास्टमा पनि म प्याज राखेर एकछिन पकाउँछु, त्यही भएर। मैले यसमा चाहिँ तेजपात पनि एड गरिदिएको छु। साथीहरू, प्याज राम्ररी खरिसकेको छ। मैले चाहिँ यसमा 1 चम्चा जति अदुवा र लसुनको पेस्ट राखिदिएको छु। यसै गरी यसमा 2 चम्चा जति जिरा र धनियाँको धुलो पनि एड गरिदिनु होला। यसमा करिब आधा चम्चा जति बेसार पनि एड गरिदिनु होला। साथीहरू, लगभग यो मसला चाहिँ रेडी भइसकेको छ। अब म चाहिँ यसमा यो मासु एड गर्न गइरहेको छु। साथीहरू, तपाईँले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। र सब्सक्राइब गर्नुभएको छ भने बेल आइकन दबाउनु पनि नभुल्नुहोला साथीहरू। हल्का पानी छोडेको छ साथीहरू, यसलाई बेला बेला यसरी चलाउँदै गर्नुहोला। हेर्नुहोस् साथीहरू, यो चाहिँ पानी सानी सुकेर यसले तेल पनि छोड्दैछ हैन, बोसो पनि छोड्दैछ र यो हल्का पाक्दै पनि गइरहेको छ साथीहरू। बोसो हुन्छ, एकदमै रिच हुन्छ खानामा चाहिँ हैन। पचाउन सक्ने मान्छेले मात्रै बनाएर खानु होला। ग्यास्ट्रिकको प्रब्लम छ, पेटको समस्या छ भने चाहिँ योबाट टाढै बचेको राम्रो। मेरो चाहिँ फेभरेट हो बच्चादेखिकै, एकदमै मन पनि पर्छ, मलाई चाहिँ पच्छ। यसले त्यस्तो खासै केही खराबी पनि गरेको छैन अहिलेसम्म। साथीहरू, यो चाहिँ हैन लगभग रेडी भइसकेको छ हैन, पाक्दैछ। र यसमा चाहिँ मैले यो रक्तीलाई एड गर्न गइरहेको छु हैन। यसलाई चाहिँ एड गर्नुभन्दा अगाडि चाहिँ साथीहरू यसरी मजाले चाहिँ मिचिदिनु होला। यसको पानी जुन व्हाइट छुटिएर रहेको पानी हुन्छ त्यसलाई चाहिँ फ्याँकिदिनु होला हैन। त्यसपछि खासै काम हुँदैन। र यहाँ केही फोहोरहरू छ, रौँसौँ छ भने पनि यसलाई सफा गर्नु होला। र यसलाई मजाले यसरी चाहिँ मसिनो हुने गरी यसरी मिच्नु होला। र मिचिसकेपछि यसलाई यसरी खनाइदिनु होला। र साथीहरू, यसलाई चाहिँ मजाले चलाइदिनु होला यसरी। साथीहरू, मैले यसमा नुन राखेको थिइनँ। यसमा अलिकति नुन एड गरिदिएको छु।
र यसलाई चाहिँ अब बिस्तारै बिस्तारै खरिने गरी रक्ती पनि पाक्ने गरी आनन्दले पकाउनु होला है साथीहरू। साथीहरू यो चाहिँ कस्तो मजाले यसको कलर पनि चेन्ज भएर आएको छ होइन। एकदमै मिठो हुन्छ साथीहरू खानको लागि, मलाई चाहिँ एकदमै मिठो लाग्छ होइन। अब यो दसैँमा चाहिँ यसरी यसलाई चट्ट बनाएर राख्ने, पाहुना आउँछन् अलिकति भुटन हाल्ने, अलिकति यो हाल्ने, अलिकति मासुको ग्रेभी हाल्ने, अनि चट्ट दिनलाई पनि सजिलो भयो होइन। धेरैवटा आइटम जस्तो पनि देखियो। साथीहरू सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब चाहिँ गर्नु होला। म यस्तै यस्तै दसैँभरि अझै धेरै रेसिपीहरू लिएर आउनेछु। साथीहरू यो चाहिँ रेडी हुँदै गइरहेको छ। मैले तपाईँलाई सुरुमै भनेको थिएँ यसमा चाहिँ प्याज आधा मात्रै राखिदिनु होला। आधा प्याज चाहिँ म चाहिँ जहिले पनि यसलाई पाक्ने बेलामा राखिदिन्छु। खुर्सानी पनि, हरियो खुर्सानी चाहिँ पिरै मिठो हुन्छ साथीहरू होइन। तपाईँ चाहिँ अब कतिको पिरो खानुहुन्छ, मलाई चाहिँ पिरै मिठो लाग्छ यो। अब चाहिँ साथीहरू यसलाई छोप्नु पनि पर्दैन होइन। यो लगभग पाकि नै सकेको छ। अब यसलाई चाहिँ नछोपिकन यत्तिकै एकछिन खरियोस् भनेर यत्तिकै पकाउने। साथीहरू यो चाहिँ होइन लगभग रेडी भइ नै सकेको छ। यसमा मैले यो कलरको लागि थोरै काश्मिरी मिर्च राखिदिएको छु र त्यसै गरी यो गरम मसला आधा चम्चा जति र यसलाई राम्ररी चलाइदिनु होला। फाइनल्ली साथीहरू यो रेडी भइसकेको छ, हेर्नुहोस् त। राम्रो देखिएको छ, खानको लागि टेस्टी पनि भएको होला। हेर्दै खाउँ खाउँ लागिरहेको छ साथीहरू। यो ट्रेडिसनल तरिकाले पकाएको खसीको रक्ती। तपाईँहरू पनि यसलाई यसरी पकाउनु होला। र यो तपाईँहरू हेल्दी हुनुहुन्छ, जसलाई चाहिँ पेट सम्बन्धी कुनै पनि प्रब्लम छैन, उहाँहरूले मात्रै यो खान सक्नुहुन्छ, किनभने यसको अलि रिच छ। त्यसैले अब यसलाई चट्ट फ्रिजमा राख्ने र पाहुना आए खाना अफर गर्ने, खान्छु भन्नु पनि चट्ट हालेर दिने होइन, नभए आफै चट्ट खाने हो बनाएर। तपाईहरूले पनि यसरी नै यसलाई बनाएर खानु होला। र मलाई अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस्। हस्, धन्यवाद।